हेर यत्रो भारी बोकेर नमस्ते आमा नमस्ते ए मेरा भानी यत्रो ठुलो भारी कोदो रोप्न ए कोदो रोप्न थाल्न ह ए हेर बाबा चिन्न आमा केलाई नचिन अलि त दिनु त भयो पनि घाँस हिँडिराख्न हो कि आमाले ए अँ कति रोप्न त कोदो होइन भर्खर सुरु गरेको थिएँ ए सुरु गर्न छ भनेपछि आमाले कोदो पनि रोप्नुहुन्छ रोप्नु त परो परो नगरेर खान खर छैन रुन खाइकी बाजेले होइन डर खान परो मैले केरा ल्याइदिन्छु आमा यता आउनुहोस् भन्दै कुराहरू देखेको हिजोको अस्ति सुने काम मैले हो र सन्चै राम्रै छ ठिक छ आमा भनेपछि हजुरले खाना पनि खानु भएको छैन अझै खाना एक त खाएर गएको फेरि बनाएर खान् बाख्रा ठुलै बनाउन आएछ बाख्रा यो ठुलो भएछ हो मानो यसका तिनवटा हुन् नानी टोपाठी टोपाठो एउटा पाठी दुई हजारको दुध खाओ र आफ्नो घरको ए दुई हजारको दुध खा मर्यो मरेन भन्नाले कहाँ गयो उसँग बाँते पार फाल्ने मरि फाल्ने भनेर दिन ए दिन हो ए त्यति बित्ति सकेपछि जत्र चुप्री दुध खोजिन नि दुध खोजेर नि यस्तो फोहोर कसै कहाँ छ कि होइन यो सबै कहाँ हुन्छ आमा बाख्रा पालेपछि त होइन यो पछाडि उतापट्टि ढोका फर्का भए सोध्नु हुन्छ अगाडि नै भयो अगाडि भयो बाख्रा नपाल्नु चाहियो एक्लै जान्न यताउता त मैले दुःख चित्त बनाएको घर हो आज यी बाख्रा पालेर अन्त कठर दिन्छन् भनेर त गाई ढुकेर खानु आफ्नो खुसीले हुन्छ यहाँ हो कि हो नि आमा सकेसम्म सकन्जाने त अन्त घर बस्न पनि गाह्रै हुन्छ नि हो त्यही त नि नसक्दा पो एउटा कुरा होइन र हजुर यत्रो भारी बोकेर हिँड्नुहुन्छ त्यत्रो भारी त होइन कि म त भारी त नाम नहालेर ल्याउने त्यही हिजो बुढी काम कोदा भ्यू त्यहाँ त छ सात नाथी रह थियो भर्खर त्यही गएर घुसारेँ त्यहाँ अहिले त्यति घुसार छ त्यहाँ आएर भोकलाई रोटी सोटी बनाएर खानु होला नभए चा दुध ल्याउँछु चा पकाउँछु त्यहाँबाट रोटी बनाउँछु कि के हिट गर्नु मुठा चारेको भात पकाएर भात चाहिँ मिठाहरू पनि हो कति दिन भ्याउनुहुन्छ यो कोदो रोपेर साँच्चै एउटाले खनिदिन्छ र बिउने भने त म दुई दिनमा यही सक्छु सकिन्छ अन्त म त कोदो त यो हात खेताला काम गर्ने मान्छे पाउँछ मगा छ नि आजभोलि पाइन्न यहाँ मक दोहोऱ्याउनको हात त्यो चाहिँ एकपल्ट खन्यो मकै यस्तो छ मेरो झार भर्खर यतिकन सिरा नानिसकेको छु यतापट्टि म त यति यति खन्ने गोड्ने म त एकछिन पनि बोक्दिनँ म त घर त घर त बस्नुहुन्न है सन्च जीव हुने भने बोक्दिनँ भन्ने भने गाउँमा घर बोक्दैन ऊ काम पार तार यसो भुड्ने कहिले कहिले होइन घर यसो बाहिर मुठा घाँस काटेर उहारे त हुन्छ के अरे भनेर भन्छन् क्या म त उठ्छु घर बाख्रासित बोल्छु कराउँछु बाख्रासित बाख्रा सङ्ग भएको छ आमालाई त्यहाँबाट उठ्छु त्यहाँबाट यताउता घाँस गराउने अनि दाउरा छेच ल्याउने काटेर फालेको म त त्यही हो खेताला पाउँथ्यो भने त खेताला लाएर एक दिनमै सक्नुहुन्थ्यो आमा त्यो हो गरे एक दिनमा सक्नु त फेरि भोलि पर्सि अटकि हेर्ने त्यही घाँस बाख्रा घाँस काट्नु भनेपछि हजुरलाई काम चाहियो है टाइम पास भएछ यो मकै तपाईँले एक कुरा आफै खन्नु आएको यहाँबाट उता यो गोडे बाटो उतापट्टि मेरो होइन ए होइन उसको छुट्टिँदाखेरि अंशा परेको ए हजुर उसलाई ठुलो ठाइला परेको भान्जालाई परेको यताको चाहिँ एकचोटि खन्नु आएको तपाईँले यतापट्टि एकचोटि खने त्यहाँबाट फेरि अर्कोचोटि पनि खने मेरो धार छैन नि ए धार नहुने भरि हो मेरो त धेरै ओ उतापट्टिको मकै त होइन त्यो बाफ्रे दुईचोटि खनिसक्न हो
कोही ठाउँ यसो नुगाउने कोही ठाउँ यहाँ खनी गएर त पोदा बिउ गरेर पल्टो गरेर हो त्यस्तै कोचक कोचक अहिले बिरामी त हुनुभएको छैन आमा अहिले त्यही त भने रुजेँ अलिअलि ज्वरो हाल्ने भएको थियो यहीँ तिमी सुतेको मन बाबामा आउँदाखेरि यहीँ जस्तो जो जति बित्ती दुब्लाउनु भएछ आमा केलाई दुब्लाउनु भयो यस्तो हरे अन्त एक वर्ष देवी छ जसरो मलाई पाँच दिन भएको थियो छ दिन भएको थियो मलाई दाजुले मुख मिठो भएको थियो होइन त्यही भएर म दुब्लाएको छु आज पनि बेसी अलि दुब्लाउनु भएछ उमेर पनि त 81 होला अहिले 81 बयसतिर 84 ऊ आइसल उर्ने 84 गर्दिनँ हामी आउँछौँ आउनु त कति फेर आउँछु भेट हुन आइरहन्छु गरे आमा 84 गरिदिनु पर्छ उसमा के छ मन छ कि नै हजुरको 84 गर्ने 84 मैले चाहिँ अब धेरै अब सम्पत्ति गुणको हो कि उपाय केही छैन होइन आफूले जस्तो सकिन्छ उस्तै गर्ने त हो नि निक्राइ निक्राइ सब थोक निक्राइ निक्राइ गरेर बाहुन बोलाउने एउटो हजुर सके त दुई चार त घर दाजुभाइ छन् कि 11-12 घर घर त्यति बोलाउने त्यहाँ त एउटा चाहिन्छ कि दुइटा चाहिन्छ बाहुन निक्राइ निक्राइ गरेर गर्ने बाहुन त मस्तै चाहिन्छ आमा 84 त होइन चाहिँ त पाँच छजना 11 चाहिन्छ न अरे मस्तै पनि चाहिन्छ न अरे नभए दुईजना एकजना भए नि हुन्छ हो र कतिवटामा गर्ने ल भन्नु त अब दुईजना गर्ने एउटाले पूजा गर्नु पऱ्यो कि एउटाले कुनै के गर्ने के गर्ने हो त्यही सोचेर उसमा अहिलेलाई 81 लाग्ने 82 लाग्ने बित्तिकै गर्ने हो मैले त ऋण त्यस्तो ऋण दुईवटा पाठा बेचेर तिरिएको थिएँ कि 7,000 थियो कि पहिला आउँदाखेरि 7-8,000 दिन्छ कि बाबु त्यसले ब्याजले अलिक चुली गरेर आएको थियो त्यहाँ दुईवटा पाठा एउटो 10,000 बेचेँ एउटो 9,000 हो कि 11,000 बेचेर त्यो भो खान्न आजभोलि त्यो 2-4 थाक मकै पनि खान्छु नभए त्यो तिरेपछि उधारो ठग्न पनि पाइन्छ हो कि फेरि त्यो चामल हुँदा हुँदै कि त्यो पसार लाएर कुहाउने होइन हो आमा चाहिँदाखेरि ल्याउँदा राम्रो हुन्छ नि दोकानमा पनि कस्तो आउँछ कस्तो हो त्यही भनेर मैले हो त्यही भने काम क्या अब बर्खा लाग्यो आमा बुटाहरू चिप्ला हुन्छन् ख्याल गर्नु होला त्यो त बुटा त सक्दिनँ यहाँ दुइटा बुटा कुटमेर सक्दिनँ अब सबै सोक्छु यिनी बेडीलाई सेडीलाई यिनीमा सबै काट्छु जता जता बुढो भयो उता उता आँखा रिङ्याउँछन् त्यही त अहिले बुटा चढ्दाखेरि एकदम ख्याल गर्नु होला कि त्यही त भनेको रे अब कोइली कोइली झ्याम झ्याम पानी आउँदा बाख्रा वा वा कराउँदाखेरि ए तेरि यो दुःख त यो बाख्रा नपाल्ने कि म मरे बाबुहरू यिनी जहाँ थियो बाख्रा कति जता कराउने कराउँथे भनेर भन्थे रिस उठ्थे भन्छु क्या कतार कतार बाख्रासित कराउँदा बस्नुहोस् बाबु मैले यति चाह पकाउँछु खाएर होइन चिया अँ भर्खर खाएको भात पनि खाएर हिँडेको त्यही भएर यसो हजुरलाई भेटौँ भनेर आएको त्यसो गर्दाखेरि 84 गर्दा हामी पनि सहयोग गर्छौँ आमा है 84 चाहिँ गर्नुपर्छ 84 त मेरो मन थियो पहिले नि एउटा सबैले गर्ने आमा हाम्रो आमाले भन्नुहुन्थ्यो कि 84 त गर्नुपर्छ बाउ सकेपा ए अचल त एकपट्टि पैसा एकपट्टि मान्छे गरेर जोख्छन् अरे भनेर भन्थ्यो भए पर जोख्नु त हो कि नभए त पैसा हालेर जोख्नु ऊ के हो खाताको खाता एकछिनलाई लिउँछन् अरे ठुलो ठुलो दोकान आएर जोख्छन् अरे त्यहाँ लगाएर बुझाउँछन् अरे भन्ने हो यिनी कुरा पनि नि भो जति सकिन्छ उति गर्ने तुलादान भन्छ त्यसलाई आमा भनेर हो दिर्वास किन्ने पनि आमाको गरेको हो कि हामीले गरेको थियौँ त्यही त नि पनि आमा कहाँ आउनु फेसबुकमै यहाँ मूलबाट एउटा छ म गर्ने ऊ हो मलाई फुबै भन्थे म मात्र गएको आऊ फु बस्न मलाई फेरि रस लाग्छ त मोबाइलमा म त्यस्तो किचिकिचिकिचिकिचिक गफ गर्ने र अन्त गएर त्यस्तो गर्दैन कि त्यहाँबाट कत्र कत्र निस्किनु त्यहाँ कता कता कहाँ ल्याइदिए त्यहाँबाट फेरि रुनखाको आउने बेला भएको छ कि रुनखाको नेपानी बुढीको हेर फुपै केही ल्याइदिए त्यहाँबाट केही ल्याइदिएको के ल्याइथ्यो नि कि झुर्लुक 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 एउटा बाख्रो रहेछ भनेर भनेको सुने बाबुले
बस्नुहोस् कि आमै आउनुहोस् भात खानु छैन र भात खाम भनेर भनिन् तिनले तपाईँले बाजानी हुनुहुन्छ अहिले खाउँला भन्नु बाजानी हाल खाएर हामी के भन्नु हामी त तिज आऊ डर खानलाई केरा केरा ल्याइदिएको छौँ फालफुल ल्याइदिएको छौँ आबै भन्ने हो त्यही त्यही रङ लाहरू म त त्यही सुनिरहेँ हेर्छु ताँठ सुन्ने ताँठ तिनी बुढी म चाहिँ ढकमल्ले चेत्तै फुली तपाईँभन्दा बुढी हुनुहुन्छ होइन मभन्दा बुढी होइन तर जिउ गम्म रहेछ बुढी छैन आमा सानै हुनुहुन्छ म त त्यहाँ त झुलु झुलुक देख्दाखेरि होला तपाईँ तपाईँभन्दा 81 हुन उहाँ त 86 पुगिसक्नु हो 5-6 वर्षले तपाईँ कान्छी हुनुहुन्छ रहेछ ठिक छ आमा गर्नुपर्छ आइसल चाहिँ 84 गर्नुपर्छ हजुरको गर्ने 84 त सिता आउँछु एउटा 52 लिएर भयो भने एउटा 52 लिनु हुन्छ भनेर भने एउटा त नै 2-52 ल्याउने सकेपात अलि दि वरपरको छरछिमेकलाई होइन एउटा 2 लगाउने भयो हुन्छ क्या नभए आफ्नो एउटो दाजुभाइ त अनिवार्य चाहिन्छ अरे एकछिन दज्ञा बसेर उर्दिने चाहिन्छ अरे कि दाजुभाइ तँ भने हान नमरे बाँचेपार बाँचिन्छ तपाईँ त धेरै टाठी हुनुहुन्छ नि आमा अनि थुत्रो मात्रै टाठी काम गर्दाखेरि अलिक उकालो हिँड्नुहुन्न यत्रो यो के भन्छ यो कोदो रोप्न सक्ने अझै पनि यो बुढेसकालमा हेर के यिनी बुढी औँला दुख्दैनन् आमा यसरी रोप्दाखेरि बुढी औँला त ठ्याक्क छुट्टाएर खुसुरको रोप्ने हातले यसो माटो तान्ने पुर्ने हो क्या यसो गरेर अब बिउ समात गरे अन्त यस्तै यस्तै बिउ समातेर यस्तै गरेर आयो गर त्यहाँ यहाँ त यो बिउ भयो गरेर यहाँ यसो ठ्याक्क राख माटा यसो गरेर पुरो त्यहाँ ठ्याक्क राख पुरो ठ्याक्क राख पुरो छिटो हुन्छ छिटो हुन्छ नि यो हातले पनि जानेछु रोप्न त्यस्तै यो हातले पनि जानेछु खाना खाएर फेरि जानु नि हो अब त पानी आउनु लाग्छ भने त्यहाँ यति घन्टा घाँस काटेर घाँसको चौबर नपारेर यहाँ 5 झार्नुपर्ने छ र आमा घाँस छैन छैन घाँस त यो त च्याउ लगाउने एकफर काटेको सबै पुरानो भन्ने छ नि दुरीले त म त्यो बिनेर ठुल्ठुलो डाला काटेँ सानसानो के काट्नु पर्छ भने भन्नु न तपाईँलाई अप्ठ्यारो बुटाउँदै छ भने बात छैन अब त्यो मैले दुःख दिन्न मेरो बाउ सकुन् अनि अर्कालाई पाप बुकाउने नसक्दा गरी यहाँ मात्रै हो नसक्छ कोही कोही आउँछन् अप्ठ्यारो रुखमा आएर काटिदिन्छन् लामा तपाईँले खानासाना खानु है अनि कुरा गर्दै गरौँला भेट्दै गरौँला हेलो ल अहिले छुट्टिन्छ भाइ आमा ल होइन यति चाह पकाउँछु होइन आमा चिया अहिले नखाने आमा